एमसीसी विरोधी प्रदर्शनमा हस्तक्षेप भएको भन्दै फेरि प्रदर्शन। एमसीसी बारे सत्तारूढ दलहरूले दोहोरो तेहोरो चरित्र देखाइरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। एकीकृत समाजवादीले एमसीसी को विपक्षमा मतदान गर्ने प्रवक्ता खतिवडाको प्रश्नोक्ति। गठबन्धन टुट्दैन, एमसीसी अब प्रक्रियाबाट टुङ्गिन्छ भन्दै प्रचण्डको भनाई। एमसीसी राष्ट्रिय सहमतिमा मात्र अघि बढाउनु पर्ने उपराष्ट्रपति नन्दबहादुर पुनको भनाई। एमसीसी संसदबाट पारित गराउन अमेरिकाले दबाब नदिएको कांग्रेस प्रवक्ता प्रकाश रण महतको प्रश्नोक्ति। पशुपति धर्मशालाबाट बतासलाई हटाउन खुल्यो बाटो। उम्मेदवारहरूको रोस्टर तयार पार्न माओवादीको सर्कुलर। लिभिङ टुगेदर सम्बन्धी कानुन बनाउन सांसदहरूको सुझाव। आगामी बजेटमा लिने राजस्व नीति र लक्ष्य प्रक्षेपणका लागि काम सुरु। मतदाता परिचय पत्रको प्रतिलिपि लिन 20 फागुनसम्म निवेदन दिन सकिने। शिक्षकलाई निजामती कर्मचारी सरह सेवा सुविधा दिने सहमति। थप 388 जनामा कोरोना संक्रमण, 4 जनाको मृत्यु। सुधारियो शेयर बजार, नेप्से परिसूचक 25 अङ्कले बढ्यो। विश्वकप छनौट नेपाल समूह विजेता बन्दै सेमी फाइनलमा प्रवेश र 7 बाटोसँग हारेपछि ब्रिगेड बोइज रेलिगेसनमा फ्रेन्ड्स जोगियो। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मिहिनेतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ एमसीसी को प्रसङ्गबाट। अमेरिकी सहयोग परियोजना एमसीसी विरोध प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको भन्दै नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अनरसेवी क्रान्तिकारीले सोमबार विरोध प्रदर्शन गरेको छ। आइतबार काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा भएको एमसीसी विरोधी प्रदर्शनमा झडप हुँदा प्रदर्शनकारी र प्रहरी घाइते भएका थिए। अनरसेवी क्रान्तिकारीले प्रहरी हस्तक्षेप भएको भन्दै सोमबार माइतीघर मण्डलमा प्रदर्शन गरेको हो। आइतबारको प्रदर्शनका क्रममा घाइते भएकाहरू पनि सोमबारको प्रदर्शनमा सहभागी भएका थिए। उनीहरूले एमसीसी विरोधी नारा लगाएका थिए। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन आफैले आफ्ना कार्यकर्ता परिचालन गरेर प्रहरीमाथि ढुङ्गामुढा प्रहार गर्न लगाएको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले प्रहरीमाथि प्रदर्शनकारीहरूले ढुङ्गा प्रहार गर्दा पनि बाटो भत्काउँदा पनि केही नगर्न प्रहरीलाई किन आदेश दिएको भनेर गृहमन्त्री बालकृष्ण खानलाई प्रश्न समेत गर्नुभयो। हिजो सोमबार काठमाडौँको दहचोकमा रहेको काजी कालु पाण्डेको समाधि स्थलमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आफूले त्यस सम्बन्धमा गृहमन्त्री खानसँग फोन संवाद गरेको उल्लेख गर्दै सत्ताधारी गुटले आफ्ना कार्यकर्तालाई सडकमा ढुङ्गा हान्न पठाएर दोहोरो चरित्र देखाएको बताउनुभयो। अध्यक्ष ओलीले आन्दोलनको नाममा सडकमा इट्टा हान्ने, तोडफोड गर्ने तर केही पनि नगर्नु भनेर सत्तारूढ दलहरूले नै आदेश दिएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले भन्नुभयो, हिजो मैले देखेँ 15 जनाले ढुङ्गा हान्छ, 150 पुलिस लुकेर बस्छ, किनभने लाठी चलाउने उसलाई आदेश छैन, असुरगाँस हान्ने आदेश छैन, के गर्ने पनि आदेश छैन, पुलिसहरू घाइते भएका छन्। मैले आज बिहान गृहमन्त्रीजीलाई भने तपाईँ पुलिस सडकमा किन पठाउनुहुन्छ? सत्ताधारी गुटले, शासकहरूले नै सडकमा ढुङ्गा हान्ने मान्छे पठाएका छन्, बाटो भत्काइएको छ। उहाँले एमसीसी सम्झौता गर्ने, त्यसलाई संसदमा टेबल गर्नेमाथि सडकमा आन्दोलन गर्नेहरूले विरोध समेत नगरेको चर्चा गर्दै आपत्ति जनाउनुभयो। एमसीसी संसदमा टेबल गर्न समेत सत्तारूढ दलहरूले षड्यन्त्र गरेको अध्यक्ष ओलीको दाबी थियो। उहाँले एमसीसी बारे सत्तारूढ दलहरूले दोहोरो तेहोरो चरित्र देखाइरहेको पनि दोहोर्याउनुभयो। उहाँले सत्तारूढ नेकपा एकीकृत समाजवादी वा आबद्ध विद्यार्थी संगठन अनरसेवी क्रान्तिकारीको नामै लिएर बाटो भत्काउनेहरूलाई क्रान्तिकारी भन्न नमिल्ने बताउनुभयो। कार्यक्रममा बोल्दै उहाँले काजी कालु पाण्डे जस्ता पूर्वजहरूले नेपालको एकीकरणमा महत्त्वपूर्ण योगदान दिएको उल्लेख गर्दै उनीहरूको बुद्धि विश्लेषण, बहादुरी र वीरताको सदा सम्मान गर्ने बताउनुभयो। उहाँले नेपालको एकीकरणमा पृथ्वीनारायण शाहको योगदान उल्लेखनीय रहे पनि कीर्तिपुरमाथिको आक्रमणको क्रममा गल्ती गरेको दाबी गर्नुभयो। अध्यक्ष ओलीले भन्नुभयो, कालु पाण्डेका जीवनी एउटा अनुसरणीय असाधारण बहादुरीको कृति हो। बुद्धि र विश्लेषणको, युद्ध कौशलको, रणनीतिको यो कुराहरू पनि पृथ्वीनारायण शाहले स्वीकार गरेको भए, ढिपी नगरेको भए कालु पाण्डेको ज्यान पनि जाँदैन थियो, कीर्तिपुर पनि सहजै जितिने थियो। अध्यक्ष ओलीले इतिहासको तथ्यलाई स्मरण गर्दै राष्ट्र निर्माणको अभियानमा आफूहरू प्रतिबद्ध भएर लागि पर्ने पनि बताउनुभयो।
नेकपा एकीकृत समाजवादीले एमसीसीको विपक्षमा मतदान गर्ने प्रवक्ता जगन्नाथ खतिवडाले बताएका छन्। एमसीसीको विपक्षमा मतदान गर्छौं, एमसीसी पारित हुन नदिने पहल गर्छौं, खतिवडाले भने। हिजो बोलाइएको सचिवालय बैठक भने स्थगित भएको छ। अर्को बैठक आज बस्ने जानकारी दिइएको छ। समय नपुगेकाले सचिवालय बैठक हिजो बस्न नसकेको खतिवडाले बताए। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच भने छलफल भएको छ। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धन नटुट्ने बताउनु भएको छ। हिजो सोमबार सिंहदरबारमा रहेको माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा पुग्नुभएका नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँगको भेटपछि सञ्चारकर्मीहरूसँग बोल्दै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। उहाँले वरिष्ठ नेता रामचन्द्र पौडेलसँगको भेटमा सत्ता गठबन्धन नटुट्ने र एमसीसी प्रक्रियाबाट टुङ्गिने बताएको जानकारी दिनुभयो। बैठकमा वरिष्ठ नेता पौडेलले एमसीसीको समस्या समाधान गर्न र गठबन्धन बचाउन आग्रह गरेको पनि अध्यक्ष दाहालले बताउनुभयो। अध्यक्ष दाहालले भन्नुभयो, उहाँले यो गठबन्धन पनि बचाउनुपर्छ, एमसीसी पनि समस्या समाधान हुनु पर्यो भन्ने लाइनबाट भन्नुभएको थियो। मैले गठबन्धन बच्छ, एमसीसी त अब प्रक्रियाबाट टुङ्गिन्छ भने। काङ्ग्रेस वरिष्ठ नेता पौडेलले हिजो नै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग समसामयिक राजनीतिक परिस्थितिको विषयमा छलफल गर्नुभएको थियो। उपराष्ट्रपति नन्दबहादुर पुनले एमसीसी सम्झौताको सम्बन्धमा राष्ट्रिय सहमतिमा मात्र अघि बढाउनु पर्ने बताएका छन्। सोमबार अन्तर्राष्ट्रिय मातृभाषा 2022 उपलक्ष्यमा नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको मातृभाषा राष्ट्रिय कविता महोत्सव 2078लाई सम्बोधन गर्दै उपराष्ट्रपति पुनले एमसीसी शब्द उच्चारण नगरी यसमा राष्ट्रिय सहमति आवश्यक रहेको धारणा राखेका हुन्। उनले देशमा राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरूमा मतभिन्नता प्रकट भइरहेको भन्दै दूरगामी महत्त्वको विषयमा राष्ट्रिय सहमति हुँदा राम्रो हुने बताए। राष्ट्रिय सहमति नभएको अवस्थामा राजनीतिक द्वन्द्वको खतरा हुने उनले उल्लेख गरे। अहिले देशभित्र विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका विषयहरूमा छलफल र मतभिन्नताहरू प्रकट भइरहेका छन्। दूरगामी महत्त्व राख्ने राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका विषयमा राष्ट्रिय सहमति हुँदा राम्रो हुन्छ उनले भने। राष्ट्रिय सहमति नहुँदा यसले राजनीतिक द्वन्द्व पैदा हुन सक्ने खतरा हुन्छ र यसले देशलाई राम्रो गर्दैन। यसमा हामीले विगतबाट पाठहरू पनि सिक्न सक्नुपर्छ। म यसतर्फ सबै पक्षको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। उपराष्ट्रपति पुनले मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउनु पर्नेमा जोड दिए। मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउँदा सम्बन्धित समुदायलाई सरकारी सेवा लिन सहज हुने उनको भनाइ छ। भाषा आयोगले सिफारिस गरे अनुसार सम्बन्धित प्रदेशहरूमा मातृभाषा सेवा दिन ढिलाइ नगर्न उनले ध्यानाकर्षण गराए। उनले भने भाषा आयोगले केही समय अगाडि कुन कुन प्रदेशमा कुन कुन मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउने भनेर सिफारिस पनि गरिसकेको छ। यद्यपि त्यसमा कतिपय भाषिक समुदायको गुनासोहरू पनि सुनिने गर्दछ। ती गुनासाहरूलाई पनि सकेसम्म सम्बोधन गर्दै त्यसरी भएको सिफारिस कार्यान्वयन ढिलाइ नगर्न म सम्बन्धित सबैको ध्यानाकर्षण गराउन चाहन्छु, उपराष्ट्रपति पुनले भनेका छन्। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश रण महतले एमसीसी सम्झौता संसदबाट पारित गराउन अमेरिकाले दबाब नदिएको स्पष्ट पार्नु भएको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका प्रवक्ता महतले एमसीसी सम्झौता संसदबाट पारित गराउन सरकारलाई कुनै पनि प्रकारको दबाब नआएको बताउनु भएको हो। हिजो सोमबार काठमाडौँमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उहाँले अमेरिकी सरकारले सम्झौताको छिनोफानो गरिदिन भने नेपाल सरकारलाई आग्रह गरेको बताउनुभयो। प्रवक्ता महतले एमसीसी सम्झौताबारे आवश्यक निर्णय लिन नेपाल आफै सक्षम रहेको दाबी समेत गर्नुभयो। उहाँले नेपालको स्वार्थ र हित अनुकूल हुने कुनै पनि प्रकारको प्रस्ताव स्वीकार गर्न नेपाल सरकार तयार रहेको पनि बताउनुभयो। प्रवक्ता महतले एमसीसी नेपालको हितमा रहेको उल्लेख गर्दै संसदबाट पारित हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, कसलाई दबाब परेको छ उहाँहरूले जवाफ दिनुहोला। जहाँसम्म नेपाली काङ्ग्रेस पार्टी र नेपाली काङ्ग्रेस नेतृत्वको सरकारको प्रश्न छ, हामीलाई यसलाई दबाबको रूपमा लिएका छैनौँ। यसको छिनोफानो गरिदिनुहोस् भन्ने अमेरिकी सरकारको भनाइ हो र हामीले छिनोफानो गर्नुपर्छ, हामी आफै यो निर्णय गर्न सक्छौँ। प्रवक्ता महतले चीनसँग सम्झौता गरिएको BRI परियोजना विस्तृत अध्ययन गरेर अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले चीन सरकारले प्रस्ताव गरेको यो परियोजना आफू परराष्ट्र मन्त्री हुँदा स्वीकार गरेको स्मरण पनि गराउनुभयो। प्रवक्ता महतले राष्ट्रको हितमा हुने कुनै पनि प्रकारको सम्झौता स्वीकार गरेर नेपाल सरकार अघि बढ्ने पटक पटक दोहोर्याउनुभयो। उच्च अदालत पाटनले पशुपति क्षेत्रमा सञ्चालित होटल आनन्द प्रणालीको सञ्चालनमा कुनै बाधा अवरोध नगर्न भन्दै जारी गरेको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिने आदेश दिएको छ। होटलले पशुपति क्षेत्र विकास कोषलाई विपक्षी बनाएर दायर गरेको रिटमाथि सुनवाई गर्दै गत 1 फागुनमा उच्च अदालतले विपक्षीका नाममा 15 दिनको समय राखेर आधार कारण र प्रमाण समेत माग गरेको थियो। सोमबार न्यायाधीशहरू हरिप्रसाद भण्डारी, महेन्द्रनाथ उपाध्यायको इजलासले यसअघिको अल्पकालीन अन्तरिम आदेशले निरन्तरता नपाउने भनी आदेश गरेको हो। अब बतासका हकमा पशुपति क्षेत्र विकास कोषले आफ्नो कारबाही अर्थात् ठेक्का रद्द गर्ने प्रक्रिया अघि बढाउन बाटो खुलेको छ।
यो होटलसँग कोषले 2076 वैशाख 30 गते करार सम्झौता गरेको थियो। गत 11 माघमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले मन्त्री स्तरीय निर्णयबाट नेपाल भारत मैत्री पशुपति धर्मशाला सञ्चालनको सम्झौता फिर्ता लिने निर्णय गरेका थिए। छानबिन समितिले गरेको सिफारिसका आधारमा धर्मशाला फिर्ता लिने निर्णय भएको थियो। पशुपति क्षेत्र विकास समितिका कोषाध्यक्ष नारायण सुवेदीका संयोजकत्वमा गठित छानबिन समितिले धर्मशाला भाडामा दिँदा मिलेमतो र अनियमितता भएको जनाउँदै फिर्ता लिनुपर्ने निष्कर्षसहित मन्त्री आलेलाई प्रतिवेदन बुझाएको थियो। कोष र बत्ता समूह अन्तर्गतको होटल आनन्द प्रालिबीच सम्झौता भएर पशुपति धर्मशाला सञ्चालनमा आएको छ। कोषले निर्माण गरेको संरचनामा बत्ता समूहले महँगो मूल्य लिँदै होटलका रूपमा धर्मशाला सञ्चालन गर्दै आएको आरोप लागेको छ। धर्मशाला निर्माण गर्दा र सम्झौता भए बमोजिम शय्याको सङ्ख्या र दर रेट फरक पारेको, कोषलाई बुझाउनु पर्ने भाडा नबुझाएको, धर्मशालामा विभिन्न अफिसहरू राखेको, कोषको स्वीकृति बिना धर्मशालामा विभिन्न संरचनाहरू निर्माण गर्ने जस्ता कार्य गरेको पाइएको थियो। नेकपा माओवादी केन्द्रले सर्कुलर जारी गर्दै उम्मेदवारहरूको रोस्टर तयार पार्न भनेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 4 फागुनमा पठाएको सर्कुलरमा नगर तथा गाउँपालिकामा निर्वाचन मूल परिचालन समिति र अध्ययन सर्वेक्षण तथा विश्लेषण उपसमिति बनाउने भनेको छ। अध्ययन सर्वेक्षण उपसमितिले मत परिणामको तथ्याङ्कगत आधारमा समीक्षा गर्ने सक्षम इमानदार तथा लोकप्रिय उम्मेदवारहरूको रोस्टर तयार गर्नुपर्ने सर्कुलरमा भनिएको छ। नेपालमा लिभिङ टुगेदरको समस्या बढ्दै गएको भन्दै सांसदहरूले त्यसलाई सम्बोधन गर्ने गरी कानुन बनाउन सुझाव दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको सोमबार सिंहदरबारमा बसेको बैठकमा उनीहरूले लिभिङ टुगेदरको समस्या सम्बोधन गर्ने गरी कानुन आवश्यक भएको बताएका हुन्। नेपाली काङ्ग्रेसकी सचेतक पुष्पा भुसालले लिभिङ टुगेदर नेपालमा पनि प्रचलनको रूपमा अघि बढिसकेको र त्यसले वैवाहिक तथा घरेलु कानुनहरूलाई प्रभावित बनाइरहेको बताइन्। यस्तो अवस्थामा लिभिङ टुगेदर बस्न पाउने र कस्तो अवस्थामा नपाउने भन्नेबारे स्पष्ट कानुन बनाउन जरुरी रहेको उनको भनाइ छ। लिभिङ टुगेदरको बारेमा कस्तो अवस्थामा बस्न पाउने र कस्तो अवस्थामा बस्न नपाउने भन्ने सन्दर्भमा पनि यसलाई स्पष्ट रूपबाट कानुन बनाउन जरुरी छ। त्यो ढङ्गबाट यदि कानुन बन्यो भने मात्रै विद्यमान कानुनहरू कार्यान्वयन गर्न सहज हुन्छ उनले भने। नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले लिभिङ टुगेदरबारे शीर्ष नेताहरूको मानसिकता नै परिवर्तन हुन नसकेको बताइन्। लिभिङ टुगेदरको सन्दर्भमा प्रभावकारी कानुन निर्माण गर्नका लागि मूल नेतृत्वको मानसिकता नै परिवर्तन हुनुपर्ने उनको भनाइ छ। सांसद पाण्डेले लिभिङ टुगेदरमा बस्दा पनि ती व्यक्तिले रजिस्ट्रेसन गर्नुपर्ने ढङ्गले कानुन व्यवस्था गर्नुपर्ने बताइन्। विवाह नभइकन पनि केही लिभिङ टुगेदरमा बसेका छन् भने लिभिङ टुगेदर पनि कतै न कतै रजिस्ट्रेसन हुनुपर्छ। बिना रजिस्ट्रेसनको लिभिङ टुगेदरको कुराले समस्या बढाउन सक्छ उनले भनिन्। बैठकमा अधिवक्ता मोहनलाल आचार्यले दोस्रो विवाह गर्न नपाउने कानुन व्यवस्था गरिएको तर लिभिङ टुगेदरबारे उल्लेख नभएको बताए। लिभिङ टुगेदर अहिले निकै बढ्दै गएको देखिन्छ। दोस्रो विवाह गर्न नपाउने कानुन व्यवस्था गरिएको छ तर लिभिङ टुगेदर भइरहेकोमा त्यसलाई अपराधीकरण गर्ने रियलाइज गरिएन भने बढ्दै जाने र फेरि महिलाहरू नै बढी पीडित हुँदै जाने सम्भावना छ उनले भने। आगामी आर्थिक वर्ष 2079-80 को बजेट निर्माण प्रक्रिया सुरु भएको छ। बजेट निर्माणमा खटिने स्थायी संयन्त्रले काम गर्न थालेका छन्। यसै सन्दर्भमा राजस्व परामर्श विकास समितिले विभिन्न उपसमिति गठन गरी काम थालेको छ। यसपटक भन्सार आन्तरिक राजस्व र अन्तर सरकारी वित्त हस्तान्तरण गरी 3वटा उपसमूह मात्र बनाइएको छ। यी उपसमूहहरूले अब सरकारवाला निकायसँग छलफल गरी आगामी बजेटले लिनुपर्ने राजस्व नीतिहरूबारे सुझाव सङ्कलन गर्ने भएका छन्। 7वटा प्रदेश र अन्य सरकारवाला क्षेत्रसँग भने राजस्व परामर्श विकास समिति स्वयंले छलफल तथा अन्तर्क्रिया आयोजना गरी सुझाव सङ्कलन गर्ने समितिका अध्यक्ष महेश दाहालले जानकारी दिए। हामी फागुनभर बढीभन्दा बढी अन्तर्क्रियामा जुट्छौँ दाहालले भने। चैत लागेपछि त्यसलाई सङ्कलन प्रशोधन गर्दै वैशाख मसन्तसम्म सरकारलाई प्रतिवेदन दिइसक्छौँ। यसै समितिको सुझावका आधारमा अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको राजस्व नीति र लक्ष्य तय गर्नेछ। यसबीचमा केही खास क्षेत्रमा लिनुपर्ने राजस्व नीतिबारे विस्तृतमा छलफल गरिने दाहालले जानकारी दिए। उनका अनुसार पर्यटन क्षेत्रमा ट्रेकिङ र टुर व्यवसायका गुनासा सुन्न व्यवसायसँग छलफलको तयारी समितिले गरेको छ। यसबाहेक प्रदेश स्तरमा समेत समितिले प्रदेश अर्थ तथा योजना मन्त्रालयसँगको समन्वयमा छलफल गरी सुझाव सङ्कलन गर्ने भएको छ। यसका लागि प्रदेश राजधानी र मुख्य सहर तथा औद्योगिक नगरहरूमा समितिले छलफल गर्ने भएको छ। छलफलमा निजी क्षेत्रका प्रतिनिधिमूलक सङ्घ संस्थाबाट समेत सुझाव सङ्कलन गरिने भएको छ। दाहालका अनुसार नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स तथा नेपाल उद्योग परिसङ्घ जस्ता सङ्घ संस्थाबाट समेत राजस्व नीतिसँग सम्बन्धित विषयमा सुझाव लिइनेछ। निर्वाचन आयोगले परिचय पत्र हराएका वा नाश भएका मतदातालाई प्रतिलिपि परिचय पत्रका लागि फागुन 20 गतेभित्र सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा निवेदन दिन आग्रह गरेको छ। सोमबार आयोगले विज्ञप्ति जारी गर्दै आफ्नो वडा कार्यालयको सिफारिसमा सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा निवेदन दिई प्रतिलिपि परिचय पत्र बनाउन सकिने बताएको हो। साथै आफ्नो विवरणमा कुनै त्रुटि भई सच्याउनु पर्ने भएमा फागुन 5 गतेभित्र इमेल वा भौतिक उपस्थितिमा सम्बन्धित फारम भरेर सच्याउन सकिने निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
शिक्षकलाई निजामती कर्मचारी सरह सेवा सुविधा दिने सहमति भएको छ। सोमबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र शिक्षक महासंघ बीच भएको छलफलमा शिक्षकलाई निजामती कर्मचारी सरह सेवा सुविधा दिने सहमति भएको शिक्षक महासंघकी अध्यक्ष कमला तुलाधारले जानकारी दिइन्। उनले भने लामो समयको आन्दोलन पश्चात मन्त्रालयसँग आज सम्झौता भएको छ। यो सम्झौता कानुन भयो भने ऐतिहासिक उपलब्धि हुनेछ। अध्यक्ष तुलाधारका अनुसार सोमबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र शिक्षक महासंघ बीच 51 बुँदे सहमति भएको छ, जसमा पेन्सन प्रयोजनका लागि 10 वर्ष स्थायी अवधि थप गर्ने कुरा, 15 वर्षसम्म निरन्तर सेवा गरे पनि बढुवा नभएका शिक्षकहरूलाई एकचोटि बढुवा, आवधिक बढुवाको कुरा शिक्षा ऐनमा समेटिने, ईसीडी शिक्षक तथा कर्मचारीको 2078 साउनदेखि पालिकाको खुवाउन परिपत्र गर्ने, आगामी बजेटमा संघीय सरकारकै बजेटमा पाउनुपर्ने लगायतको विषय समेटिएको छ। यस्तै मङ्सिरमा गठित शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक चुनामणि पौडेलको संयोजकत्वमा नेपाल शिक्षक महासंघका सहअध्यक्ष पूर्णप्रसाद दवारी सहितको कार्यदलले 51 बुँदे प्रतिवेदन यही फागुन 1 गते मन्त्रालयमा पेश गरेको थियो। सोही प्रतिवेदनलाई कानुन सम्मत कार्यान्वयन हुने सहमति भएको महासंघकी अध्यक्ष तुलाधारले जानकारी दिइन्। पछिल्लो 24 घण्टामा थप 388 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5225 पीसीआर परीक्षणमा 247 र 2915 एन्टिजेन परीक्षणमा 141 जना गरी 388 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1205 जना संक्रमण मुक्त भएका छन् भने कोरोना संक्रमणका कारण 4 जनाको मृत्यु भएको छ। देशभर सक्रिय संक्रमितको संख्या 11282 रहेको छ, जसमध्ये 10819 जना होम आइसोलेसनमा रहेका छन् भने 463 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 139 जना आइसियु र 19 जना भेन्टिलेटरमा उपचाररत छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,14,544 पुगेको छ। त्यससँगै नेपालमा मृत्यु हुनेको संख्या 11,925 पुगेको छ भने 9,52,579 जना संक्रमण मुक्त भएका छन्। यस्तै 10 वर्ष मुनिका 12 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 17 जना कोरोना संक्रमित थपिएका छन्। साताको पहिलो दिन अस्ति आइतबार 39.4 अङ्कले घटेको शेयर बजारमा सोमबार भने सुधार आएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक सोमबार 25.41 अङ्कले बढेर 2718.51 अङ्कमा पुगेको हो। उता क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 5.15 अङ्कले बढेको छ। सोमबार नेप्से परिसूचकमा सुधार आए पनि कारोबार रकम भने आइतबारको भन्दा पनि घटेको छ। आइतबार 4 अर्ब रुपियाँको कारोबार भएकोमा सोमबार 3 अर्ब पनि पुगेन। दिनभर भएका 40,869 कारोबारबाट 224 कम्पनीका 49,92,879 किता शेयर किनिबेच भएका छन्, जसबाट कारोबार रकम 2,79,76,81,072 रुपियाँमा रोकिएको छ। अन्तिम खेलमा क्यानाडालाई 8 विकेटले पराजित गरेपछि नेपाल समूह बीबाट विजेता बन्दै आइसिसी टी20 विश्वकप ग्लोबल क्वालिफायरको सेमिफाइनलमा प्रवेश गरेको छ। अब फाइनल प्रवेशका लागि नेपालले युएईसँग खेल्ने भएको छ। युएई समूह एबाट उपविजेताका रूपमा सेमिफाइनलमा पुगेको हो। दोस्रो सेमिफाइनल खेल ओमान र आयरल्यान्ड बीच हुनेछ। क्यानाडा समूह बीबाट बाहिरिँदा फिलिपिन्समाथि 10 विकेटको जितसँगै ओमान 4 अङ्कसहित उपविजेताका रूपमा सेमिफाइनल पुगेको हो। सेमिफाइनल पुगेको अर्को टिम आयरल्यान्ड समूह ए को विजेता हो। दुवै सेमिफाइनल खेल मङ्गलबार एकै समयमा नेपाली समयअनुसार अपराह्न 4:15 बजेपछि सुरु हुनेछ। ओमानको मस्कट स्थित अल अमेरात रङ्गशालामा क्यानाडाले दिएको 81 रनको लक्ष्य नेपालले 14.1 ओभरमा 2 विकेट गुमाएर भेट्टायो। नेपालका लागि ओपनर कुशल भुट्टेले सर्वाधिक 34 रन बनाए। उनले दिपेन्द्र सिंह ऐरीसँग मिलेर तेस्रो विकेटका लागि 51 रनको अभिजित साझेदारी गरे। दिपेन्द्रले 27 रनको योगदान गरे। कुशलले अघिल्लो खेलमा फिलिपिन्स विरुद्ध 104 रनको अभिजित शतकीय पारी खेलेका थिए। 3.6 ओभरमा ओपनर आसिफ शेख व्यक्तिगत 17 रनमा आउट भएपछि आएका कुशल मल्लले रनको खाता नखोली आउट भए। बलिङतर्फ क्यानाडाका कलिम साना र सलमान नजरले 1-1 विकेट लिए। टस जितेर पहिलो ब्याटिङ गरेको क्यानाडा 15 ओभरमा अल आउट हुँदै 80 रनमा सीमित भएको थियो। क्यानाडालाई सस्तैमा समेट्न कप्तान सन्दीप लामिछानेले 3 विकेट लिए भने कमल सिंह ऐरी र अविनाश बोहराले 2-2 तथा कुशल मल्लले 1 विकेट लिएका थिए। र 12औं चरणको खेलमा सातदोबाटो युथ क्लबसँग 3-2 गोल अन्तरले पराजित भएपछि बी ग्रेड बोइज क्लब बीबीसी जारीसहित स्मारक ए डिभिजन लिगमा रेलिगेसनमा पर्ने दोस्रो टोली बनेको छ। 2 टोली घटुवा हुने व्यवस्था अनुसार च्यासल युथ क्लब यसअघि नै रेलिगेसनमा परिसकेको छ। सोमबार दशरथ रङ्गशालामा भएको खेलमा ए डिभिजनको नवप्रवेशी सातदोबाटो युथ क्लबसँग प्रतिस्पर्धात्मक खेल हारेपछि बीबीसी 1 खेल अगावै घटुवा भएको हो। यो नतिजाले रेलिगेसन दबावमा रहेको फ्रेन्च क्लब यस सिजन जोगिएको छ। 12 खेलबाट बीबीसीको 7 अङ्क छ। बीबीसी भन्दा माथि रहेको फ्रेन्चको समान खेलबाट 10 अङ्क छ। अब अन्तिम खेलमा बीबीसीले 3 स्टारलाई हराए पनि फ्रेन्चलाई भेट्ने छैन।
हेड टु हेड बीबीसी भन्दा फ्रेन्ड्स अघि छ। संयोग कस्तो रह्यो भने राष्ट्रिय टिमका 2 पूर्व कप्तान विराज महर्जन र अनिल गुरुङको कप्तानीमा रहेको दुवै क्लब एकै सिजन रेलिगेसनमा परेका छन्। खेलको 13औं मिनेटमा मानबहादुर तामाङको पासमा सुशील राईले गोल गर्दै 7 दबाटोलाई अग्रता दिलाए, तर अग्रता लामो समय टिकेन। खेलको 16औं मिनेटमा बट्रान्स इबोड ओटोले बीबीसीका लागि बराबरी गोल फर्काए। त्यसको 1 मिनेट नबित्दै दीपक राज सिम ठकुरीले अजय मार्टिन्स पासमा गोल गर्दै 7 दबाटोलाई फेरि अग्रता दिलाए। पहिलो हाफमा 7 दबाटोले 2-1 को अग्रता कायम राख्यो। दोस्रो हाफको सुरुवातदेखि बीबीसीले बलमा पकड बनाउँदै पोस्टमा आक्रमण गर्न सुरु गर्यो। 51औं मिनेट रोशन राणामगरले बराबरी गोल फर्काए। दोर्जे तामाङको हेडर 7 दबाटोका गोलकिपर अभिषेक बरालले पूर्ण रूपमा क्लियर गर्न नसक्दा रोशनले गोल गरेका हुन्। त्यसपछि पनि रोशनले 2 अवसर गुमाए। दोस्रो हाफमा खासै मुभ बनाउन नसके पनि निरज चौधरीले 87औं मिनेटमा गोल गर्दै 7 दबाटोलाई 3-2 को जित निश्चित गरे। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मिहिनेतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्यूज हेर्दै गर्नुहोस्। नमस्कार। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।